दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएका तिक्तता, मतभेद र पार्टीभित्रका स्थायी कमिटी बैठक, त्यसैगरी केन्द्रीय कमिटी बैठक, सचिवालय बैठकले पार्टीलाई एक ढिक्का बनाउनका निम्ति प्रारूप गरेको प्रतिवेदनका विषयहरू र हेर्दै गर्दा आजको दिनमा क्याबिनेटको जसरी स्थगन भएको थियो र त्यो क्याबिनेट बोलाउन र संसद बोलाउन समेत ढिलाइ भइरहेका प्रसङ्गहरू आइरहँदाखेरि आजको दिनमा सरकारको लोकप्रियता, अलोकप्रियता र पार्टीभित्रका मतभेदका विषयमा चाहिँ मन्थन गर्ने जमर्को गरेका छौँ र आज यिनै विषयमा कुराकानी गर्नका निम्ति मैले लालबाबु पण्डित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ पूर्व, र आज हामी पार्टीको विषय र समग्र सरकारको विषयमा चाहिँ कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। तपाईँ मन्त्रीबाट बाहिरिएको करिब 1 वर्ष 18 दिन पुगेछ आजको दिनसम्म हेर्दाखेरि। त्यसपछि तपाईँकै ठाउँमा आएका मन्त्री हृदय त्रिपाठी, जुन उहाँ अहिले बहालवाला मन्त्री हुनुहुन्छ, तपाईँ पछाडिबाट हेर्दाखेरि तपाईँले छोडेका अधुरा कामहरूमा के गर्न भ्याउनु भएछ, के गर्न भ्याउनु भएन छ, के परिवर्तन भए, यतैबाट समीक्षा गरौँ न। अब म मन्त्रीबाट हटिसकेपछि अहिलेसम्म आउँदा 1 वर्ष 18 दिन पुग्यो। यो बिचको काम हेर्दाखेरि नियमित काम बाहेकको अरू कुनै काम भएको छैन। नियमित कामहरूमा के पर्छन् भन्ने हो भने कसको कहाँ सरुवा गरिदिने, कसलाई कहाँ चाहिँ पुर्याइदिने, मन चाहेकोलाई कहीँ ल्याइदिने, मनले नचाहेकोलाई कहीँ पुर्याइदिने र खुद्रा मसिना काम बाहेक ठोस रूपमा देशलाई प्रशासनिक रूपको गति दिने र एउटा लक्ष्यमा पुग्ने गरिकन दृष्टिकोणको साथ अगाडि बढ्ने कुनै काम भएको छैन। मन्त्री फेरिँदै गर्दा लक्ष्य पनि फेरिँदो रहेछ, उसो भए यहाँको भनाइलाई उद्धृत गर्ने हो भने मन्त्री फेरिँदा लक्ष्य चाहिँ फेरियो भन्ने त म अहिले भन्दिनँ, किनभने प्रधानमन्त्रीज्यू आफै हुनुभएको र प्रधानमन्त्रीज्यू परिवर्तन नभएको स्थिति, मन्त्री मात्रै परिवर्तन भएको स्थिति र अर्कोतर्फ भन्नुपर्दाखेरि चाहिँ महत्त्वपूर्ण चाहिँ संविधानले दिएका कामहरू प्राय पहिले नै सुरु गरिसकेको र अल्झिएर रहेको र झन्नै 90% काम मैले मेरो समयमा नै पुरा गरिसकेको सङ्घीयतासँग जोडिएका र केही थोरै कामहरू रहेको र त्यो पनि अहिले पुरा नभएको स्थितिमा भन्ने हो भने खुद्रा मसिना काम बाहेक यथास्थितिमा नै अहिले चाहिँ काम चलिरहेको छ भन्ने मैले बुझ्छु। तपाईँ खरो रूपमा प्रस्तुत हुने व्यक्ति, एउटा खरो व्यक्ति, निडर व्यक्ति र सत्यमा प्रतिबिम्बित भएर अगाडि बढ्ने व्यक्ति। तपाईँले भन्नुभयो 90% काम चाहिँ तपाईँले पुरा गरिसक्नु भएको थियो, बाँकी 10% पनि हुन सकिएन। त्यसपछि तपाईँ घेराबन्दीमा पर्नुभयो। यो घेराबन्दी कसरी परिएको थियो त्यति बेला चाहिँ? अब घेराबन्दी भन्ने हो भने मैले एउटा कुरालाई चाहिँ विश्वास गर्छु, नीति निर्माणमा पहिलो प्राथमिकता र त्यो निर्माण भएको नीतिलाई कार्यान्वयन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने हो। नीति बनाउँदा समग्रमा बनाउने हो, तर नीति कार्यान्वयन गर्दा नीति बनाइसकेपछि त्यसलाई कसैको मुख हेरेर अनि त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने या नगर्ने भन्ने कुरामा द्वैध उत्पन्न भयो भने नीतिले काम गर्दैन। मुख हेरेर काम गर्ने हो भने नीति छोडिदिनुपर्छ
र नीति अनुसार काम गर्ने हो भने मुख हेर्न छोडिदिनुपर्छ। को कति रिसाउँछन् खुसाउँछन् त्यतातिर गइयो भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ र मुलुकलाई अगाडि बढाउन सक्दैनौँ, नेपालको प्रशासनलाई अगाडि बढाउन सक्दैनौँ। कमजोरीलाई हटाएर नीतिगत रूपमा नै अगाडि बढ्नुपर्छ, अनुहार व्यक्तिको हेरेर होइन। तपाईँ सक्षम भएर बाहिरिनुभयो कि असक्षम भएर मन्त्रीबाट बाहिरिनुभयो? के भन्छ आजको यो नतिजाले? मैले भन्नु परेन, जनताको बिचमा मन्त्रीहरू परिवर्तन हुँदाखेरि त्यतिखेर असन्तुष्टि चर्कै आएको हो र त्यो असन्तुष्टिको प्रभाव अहिलेले पार्टीभित्र पनि जुन अहिले चलिरहेको छ त्यहाँभित्र पनि प्रतिबिम्बित छ। र मैले सन्तुष्टि असन्तुष्टि भन्दाखेरि म आफू हटेको एक हप्तापछि प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगको समीक्षा बैठकमा सबै मन्त्रालयको मन्त्रीहरूको अङ्कसहित मूल्याङ्कन प्रतिवेदन पेश गरिएको थियो र त्यो मूल्याङ्कन प्रतिवेदनमा मलाई सम्झना आउँछ 85.6 भन्दाखेरि झन्नै 86% नै नम्बरिङ दिएर त्यो प्रतिवेदन पेश भएको थियो र कतिपय मन्त्रीको त 1/3 पनि थिएन। जुन मन्त्रीहरूको 1/3 पनि थिएनन् ती मन्त्रीहरू आज पनि कायम हुनुहुन्छ र जसको 85.6 भनेको 86 नै हामी भन्ने गर्छौँ। अर्थात् अझै विद्यार्थीको भाषामा भन्ने हो भने त डिस्टिङसन हो। डिस्टिङसन ल्याउने चाहिँ फेल हुने, हट्नुपर्ने, अनि पास मार्क पनि नल्याउने चाहिँ निरन्तर हुने, अनि त्यसले दिने परिणाम र त्यसको प्रभाव पर्छ कि पर्दैन, त्यसकारण त्यसले गर्दाखेरि परिणाममा आएन। सरकारको पर्फर्मेन्समा चाहिँ त्यसको प्रभाव पर्यो, त्यसको असन्तुष्टि बढेर गयो। र अर्को कुरा के हो भने त्यतिखेरै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि अहिले मन्त्रीमण्डल परिवर्तन चाहिँ केही गरे सरकारलाई गति दिनको निम्ति, परिणाम ल्याउनको निम्ति। यदि सरकारले गति लिएन र परिणाम आएन भने म फागुनमा फेरि पनि परिवर्तन गर्छु भन्नुभएको थियो। म अहिले पनि सम्झिन्छु र म आफू मन्त्रीबाट हटेको झन्नै पहिलो हप्ताभित्रै मैले 4वटा जति इन्टरभ्यू दिएका थिएँ र मैले भनेको थिएँ हामी त गाडीमा कुद्यौँ, गाडीको गतिमा कुद्यौँ, अब प्लेनको गतिमा सरकार कुद्छ, फागुनपछि रकेटको गतिमा कुद्छ, त्यो परिणामले आइहाल्छ। त्यसकारण रकेट चाहिने हो कि महारकेट चाहिने हो, प्रधानमन्त्रीज्यू आफ्नै प्रत्युत्तरबाट चाहिँ यहाँले त्यतिखेरको प्रश्नको जवाब दिनुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ। अब अहिले चाहिँ मैले त्यतिखेर टाइम सेड्युल अनुसारै भनेको थिएँ, किनभने आइरहेको सङ्कटलाई पनि र कार्यशैलीमा देखिएको केही कमजोरीको कारणले मैले बताएको थिएँ। अब कोरोना सङ्कट त आयो अनि सरकारभित्रको असन्तुष्टि पनि आयो, पार्टीभित्र पनि त्यसको प्रभाव पर्यो र अहिले चाहिँ हामी कस्तो अवस्थामा छौँ मैले भन्नुभन्दा प्रधानमन्त्रीज्यूले आफैले अहिले मूल्याङ्कन गरिराख्नु भयो होला, किनभने पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। सरकारको पर्फर्मेन्स यो बिचमा कति जनताको बिचमा सकारात्मक रूपमा आएन भने चाहिँ मूल्याङ्कन गर्ने जिम्मेवारी र दायित्व पनि अलिकति कुडिएको पनि थियो त्यति बेला मन्त्रीबाट हट्दाखेरि। जस्तो बालवाला मन्त्री रहँदै गर्दा, राम्रो काम गर्दै गर्दा तपाईँले भन्नुभयो डिस्ट्रिक्सन ल्याउँदै गर्दा चाहिँ बाहिरिनुको पीडा एक किसिमको थियो नै। प्रधानमन्त्री बोलाएको भोजमा पनि तपाईँ सहभागी हुनु भएन। त्यसपछि आजको दिनमा आउँदा यो प्रतिकूल समयमा मेरो बहिर्गमन ठिकै थियो कि भनेर लागिरहेछ अहिले मनमा? होइन,
मैले कहिले पनि मलाई हटाइयो त्यसकारण मेरो मन कुँडिएछ भन्ने मैले भनिनँ। मसँग पटक पटक चाहिँ प्रश्न आउँदाखेरि मैले के भन्ने गरेको छु भने मेरो जीवनकालमा पनि म प्रधानमन्त्रीज्यूसँग मलाई मन्त्रीबाट किन हटाइयो मैले सोध्ने छैन। किन सोध्ने छैन भने मन कुडिएको भए पो सोध्नु। फेरि उहाँ प्रधानमन्त्रीज्यूले मलाई मन्त्री दिइहाल्नुहुन्छ कि आश गरेर सोध्नु। मैले आश गरे पनि छैन, म निराश पनि छैन। आफूले जहाँ जे जिम्मेवारी हुन्छ त्यही अनुसार पुरा गर्छु र मैले मेरो कर्तव्य पुरा गर्छु। कसले कहाँ आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, जसको कर्तव्य हो उहाँले नै जान्नुपर्छ भन्ने यो हो। यो प्रतिकूल बेलाको बहिर्गमन ठिकै भयो भन्ने लागिरहेछ अहिले मनमा आउँदा। मैले जहिलेसम्म काम गरेँ मैले इमान्दारीपूर्वक काम गरेँ। अहिले जहाँ छु म असन्तुष्ट छैन। मैले यति भन्न चाहे। यहाँले अर्को भोजको कुरा उठाउनु हो मलाई आएको थियो मन्त्रीमण्डलबाट हटेको भोलिखेर चाहिँ परिवार सहित नयाँ मन्त्री र पुरानो हटेका मन्त्रीहरूको बिचमा चाहिँ पारिवारिक भोजको कार्यक्रम प्रधानमन्त्रीज्यूले राख्नु भएको छ, आउनु पर्यो भने मैले भने मलाई फुर्सद छैन। किन फुर्सद छैन भने तपाईँले भाडामा घर खोज्नु थियो, घर खोज्नु थियो, सर्नु थियो। अनि त्यसले गर्दाखेरि घर खोज्दाखेरि कति तनाव हुन्छ। म 40 वर्षदेखि काठमाडौँमा भाडामा बसेको, भाडाको घर खोज्नको निम्ति कति अप्ठ्यारो हुन्छ। त्यो तनावमा म भएको कारणले गर्दा अर्को कुरा के हो भने त्यही राख्नु थियो भने अलि पछि राख्दा हुन्छ नि। मन्त्रीबाट नयाँ मन्त्री भएको भोलिखेर अनि मन्त्री हटेको भोलिखेरै राख्ने एउटा कुरा हो। र अर्को कुरा के हो भने विश्लेषण प्रधानमन्त्रीजीको त्यतिखेरको ठिक थिएन। अर्को कुरा कतिपय मन्त्री ल्याउनु भएको थियो, सोची विचारी नल्याइएको कारणले गर्दाखेरि पनि मैले प्रतिफल आउँछ भने आशावादी थिइनँ। त्यसकारण प्रतिफल पनि आएन र आउँछ भने उहाँहरूबाटै अहिले आउँछ भने मैले ठानेको पनि छैन। पण्डितज्यू कुनै पनि नेता मन्त्री हुँदाखेरि गाडीमा सवार हुन्छ, झन्डावल गाडी हुन्छन्, त्यसपछि करिब 1 वर्ष 2 वर्ष 3 वर्ष कतिसम्म कार्यकाल रहन्छ। त्यसपछि कसैले घर जोड्छन्, कसैले गाडी जोड्छन्, कसैले घोडा जोड्छन्, मोटर बाइक त्यत्तिकै हुन्छन्, आसेपासे त्यत्तिकै हुन्छन्। तर तपाईँको यो साधकी जीवनशैली, तपाईँ जहिले मोटरसाइकलको यात्रा, त्यसपछि साइकलको यात्रा अझै पनि गर्नुहुन्छ, अनि त्यस्तै पर्दाखेरि टेम्पो बस लगायतको पनि यात्रा गर्नुहुन्छ। तपाईँसँग आर्थिक सम्पन्नता नभएर हो या चाहिँ नचाहेर हो या चाहिँ त्यो लाइन नपक्रेर हो, अहिले पछिल्लो समय हेर्दाखेरि त तपाईँकै पार्टीका नेताहरू त 4 व्हिलरमा नचढ्ने त प्राय कम छन्। यो स्थिति किन सिर्जना हुन्छ कसै माथि मात्रै? अब गाडी चढ्नु भएको छ, कसरी चढ्नु भएको छ, कसरी चढ्नुहुन्छ, त्यो मैले सबैको उत्तर दिनु जरुरी आवश्यक छैन। म आफू मन्त्री भइसकेपछि म 1 घन्टा पनि मैले चाहिँ मन्त्रालयको मन्त्री चढ्ने गाडी चढ्या छैन। अर्कोतर्फ हो भने कहिलेकाहीँ कसैले मलाई लिफ्ट दिनुभयो भने म निजी गाडीहरू अथवा कहीँ बाटोमा मिल्छन् भने कहिलेकाहीँ कोही चिनेका साथीभाइले अन्य किसिमको गाडीहरू पनि मैले चढ्दिनँ भने मैले कसम खाएको छैन। जहाँसम्म प्राय म अहिले मोटरसाइकलमा हिँड्छु। मोटरसाइकल प्राय मेरो चाहिँ सचिवालयको साथीहरूले चलाउनुहुन्छ, म पछाडि हिँड्छु। कहिलेकाहीँ अरू नै साथीभाइहरूले पनि मलाई लिएर जानुहुन्छ। अप्ठ्यारो पर्यो भने कहिलेकाहीँ भाडाको गाडीमा पनि म जान्छु, सार्वजनिक यातायात प्रयोग गर्छु। म यो मोटरसाइकलमा हिँड्नु पर्यो, कहिले साइकलमै हिँड्नु पर्यो, कहिले टेम्पूमा हिँड्नु पर्यो, कहिले बसमै हिँड्नु पर्यो भन्ने
आफूलाई सङ्कोचित महसुस गरेर आफूलाई अपमानित महसुस गरेर अथवा अरूले गाडीमा चढ्छन् राम्रा राम्रा गाडीमा महँगा गाडीमा चढ्छन् भने नि मैले किन नचढ्ने भन्ने चाहिँ मैले कसैसँग आफूले चाहिँ आफ्नो व्यवहारप्रति असन्तुष्ट हुने र नचाहिँदो गलत प्रतिस्पर्धामा चाहिँ लाग्ने मेरो सोच नभएकोले गर्दा म जहाँ साइकल चढु मोटरसाइकल चढु बस चढु अथवा भाडाको कुनै साधन चढु अथवा कसैको प्राइभेटमा लिफ्टमा चढु गौरवको साथ चढ्छु र सम्मानको साथमा चढ्छु र मैले आफूलाई अपमानित महसुस गर्दिनँ। कोही कति सुनिन्छ नि जस्तो तपाईँ त मन्त्री हुँदा त भनौँ न कसैको तडक बडक धेरै हुन्छ, तपाईँको सामान्य नै होला। यद्यपि मन्त्रीबाट बहिर्गमन भइसकेपछि पनि सम्पत्ति जोड्नेदेखि लिएर गाडी घोडा जोड्नेसम्मका क्रियाकलाप आउँछन्। कतिपयका त आफू मन्त्री परिवारका सदस्यहरूलाई पनि कुनै कुनै ठाउँमा चाहिँ एडजस्ट गर्ने कुराहरू, सकेसम्म श्रीमतीलाई पनि सांसदै बनाउने कुराहरू, यी समग्र घटनाक्रमले देखाउँदाखेरि तपाईँ जस्ता व्यक्ति पनि कम्युनिस्टको उसमा पार्टीमा चाहिँ अझै पनि आबद्ध हुनुहुन्छ, तपाईँ जस्तो सोच भएका व्यक्ति पनि आबद्ध हुनुहुन्छ भन्दाखेरि यी बिरलै पात्रहरू भेटिन्छन्। यसमा चाहिँ तपाईँले प्रश्न पनि पारिसक्नु भएको छ। तपाईँको महत्त्वाकांक्षा नभएर हो वा चाहिँ अरूको त्यो तडक भडक देखेर कहिलेकाहीँ ईर्ष्या भाव जाग्दैन मनबाट? म ईर्ष्या कहिले लिन्न, गलत कुरा बाटो कहिले समाउँदिनँ। यहाँले भन्नुभयो मेरो सचिवालयमा मेरो परिवारको म पटक मन्त्री 2 चोटि मन्त्री भएँ र अरू बेलामा म मन्त्री सरहको पदमा रहँदाखेरि मेरो परिवारको कोही पनि व्यक्ति चाहिँ मेरो सचिवालयमा थिएनन् र राख्ने सोच पनि छैन। जहाँसम्म मन्त्रीबाट हटिसकेपछि पनि मेरो चाहिँ परिवारको मान्छेहरूलाई मैले त्यसरी राखेका छैन र जहाँसम्म अहिले पनि म 40 वर्षदेखि मैले बारम्बार भने कोठामै बस्या छु र अहिले पनि मलाई भन्नुहुन्छ भने मन्त्री क्वार्टरमा हुँदाखेरि भात पकाइदिने परिवारलाई सहयोग गर्ने नि सहयोगी थिए र अहिले कोही जानुभयो भने पनि चिया पकाएर खुवाउने पनि मेरो परिवार, भाँडा माझ्ने पनि मेरो परिवारदेखि लिएर सबै किसिमको सत्कार गर्ने मेरो परिवार हुनुहुन्छ घरमा चाहिँ। जसरी हामी सबै मिलेरै गरिरहेका छौँ भने गौरवको साथ भन्छु न। यो तपाईँको संस्कार हो कि यो कम्युनिस्टको सरकार हो? यसलाई कसरी बुझ्ने जनता? राम्रो संस्कारलाई कम्युनिस्टको संस्कार पनि भन्न सकिन्छ र राम्रो संस्कारको अरूले अनुसरण पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ, अब चाहिँ पार्टीको अलिकति विषयमा प्रवेश गरौँ। त्योभन्दा पूर्व सरकारलाई यति बेला घेराबन्दीमा पारियो, प्रधानमन्त्री ओलीको भनाइलाई उद्धृत गर्ने हो भने सरकारलाई कसले घेराबन्दीमा पार्यो? तपाईँ हुँदा पनि केही अलिकति छिटपुट के अरे वक्तव्यहरू आउन सुरु भइसकेका थियो, तर आजको दिनमा आउँदा त सरकारलाई एकदमै नजिकबाट घेराबन्दीमा पारियो, मलाई एक्लो नै बनाइयो, सहयोग कसैले पनि गरेन, पार्टीभित्रकै नेताहरूले पनि सहयोग गरेन भन्ने प्रधानमन्त्रीको भनाइ। किनभने तपाईँ क्याबिनेटमा पनि अलिकति 1 वर्ष 2 वर्ष भए पनि सङ्गत गरेर आउनुभयो, 1 वर्ष सङ्गत गरेर आउनुभयो। साँच्चै सरकार घेराबन्दीमै परेको हो पछिल्लो समयको सिनारियो हेर्दाखेरि? सरकार सञ्चालनसँग जोडिएर भन्ने हो भने प्रमुख दायित्व चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँकै जिम्मेवारी हो। गार्जियन त उहाँ हुनुहुन्छ, गार्जियन हुनुहुन्छ नि त, सरकारको पनि पार्टीको पनि गार्जियन हुनुहुन्छ। गार्जियन कसरी चल्नुपर्छ भन्ने कुरा चाहिँ जिन्दगी चाहिँ झन्नै 5 दशक राजनीतिमा पुर्याइसक्नु भएको छ। उहाँभन्दा बढी चाहिँ अनुभव अरूसँग छ भन्ने हो भने मैले ठान्दिनँ, म ठान्दिनँ। झन्नै 4.5 दशक त मेरो पनि अनुभव पुग्न थाल्यो। भनेपछि सरकारलाई कसैले घेराबन्दीमा पारेको छैन। अब अर्को कुरा भने हाम्रो प्रणाली के हो त? संविधानले गाइड गरेको छ, संसदले गाइड गरिरहन्छ। बहुदलीय प्रणाली भएको कारणले गर्दाखेरि मूलभूत नीतिगत रूपमा पार्टीले गाइड गरेर सहयोग गर्ने हो। अर्को कुरा गाइडलाइन घोषणापत्रहरूले दिएकै छ, त्यसमा प्र्याक्टिकलमा आउँदाखेरि नियमित सरसल्लाह भएरै जाने हो।
एक्लै सबै कुरा मै हुँ, म बाहेक अरू कोही हुँदै होइन, अरूले केही जान्दै जान्दैन, अरूले केही बुझ्दै बुझ्दैन र एक्लै गरे पनि त्यो सामूहिक हो भन्ने स्थिति भयो भने त्यसले प्रजातन्त्रभित्र अझै भन्ने हो भने गणतन्त्रभित्र लोकतान्त्रिक प्रणालीभित्र प्रणालीले त्यो कुरा त अँगाल्दैन, त्यसले सामूहिकता अँगाल्छ, छलफल अँगाल्छ र निर्णय अँगाल्छ। किनभने नेपालमा अधिनायकवाद छैन। त्यस कारणले गर्दाखेरि उहाँले एक्लो महसुस गर्ने कुरा चाहिँ समाप्त गर्ने कुरा पहिलो जिम्मेवारी उहाँकै हो र सँगसँगै जीवन लामो समय राजनीतिक यात्रामा गर्नुभएकोले गर्दाखेरि सहयोग लिने र दिने कुरा पनि पहिलो जिम्मेवारी उहाँको र त्यसपछि अरूको पनि हो। त्यस कारणले गर्दाखेरि कहाँ गल्ती भयो पुनर्मूल्याङ्कन गर्न जरुरी छ, कमी कमजोरी भएको छ भने महसुस गर्न जरुरी छ र साथ सहयोग लिन कमी भयो भने साथ सहयोग लिन जरुरी छ। अझै भन्ने हो भने कम्युनिस्ट पार्टीमा त हरेक मिटिङमा आलोचना र आत्मआलोचनाको प्रणाली नै थियो। त्यसकारण अहिले पनि नेकपा कम्युनिस्ट पार्टी हो, त्यो प्रणाली समाप्त भएको छैन। कहिलेकाहीँ अलि ओझलमा परेको छ, ओझलमा परेको छ भने त्यसलाई पुनर्स्थापित गरेर भएको कमजोरीलाई स्वीकार्ने र राम्रो कामको निम्ति चाहिँ आत्मालोचना वा अरूको आलोचना गर्नु पर्यो भने पनि त्यो प्रणाली अँगालेर अगाडि बढ्नुको विकल्प छैन। त्यो बाहिरबाट हेर्दाखेरि त प्रतिपक्ष पनि पार्टीभित्रैबाट प्रतिपक्ष उत्पादन भएको जस्तो, सरकारका काम कारबाहीमा टिका टिप्पणी पार्टीभित्रैबाट भयो जस्तो, प्रतिपक्षी दल त अलिकति निरीह भए जस्तो यो सिनारियो त देखिन्छ नि। शक्तिको केन्द्रीकरण हुँदै गयो भने त्यो चाहिँ चाहे सरकारमा होस् चाहे पार्टीभित्र हो, त्यो के हुन्छ भने कालान्तरमा कुनामा कमजोर बन्दै जाने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो केन्द्रीकरण नहोस् भनेरै हामीले प्रजातन्त्रमा शक्तिको पृथकीकरणको सिद्धान्तलाई पनि अँगालेर हामी अगाडि बढिरहेका छौँ कि छैनौँ? छौँ भने पार्टीभित्र शक्तिको पृथकीकरण हुन्छ कि हुँदैन? सरकारभित्र शक्तिको पृथकीकरण हुन्छ कि हुँदैन? विश्वास र अविश्वासको कुरा हुन्छ कि हुँदैन? मात्र अविश्वासमा हामी अगाडि बढ्न सक्छौँ, सक्दैनौँ। त्यस कारणले विश्वास पनि साथ पनि लिएरै अगाडि बढ्नु परेको हुनाले गर्दा पार्टीभित्र पनि र सरकारभित्र पनि विश्वासको साथ लिएर अगाडि बढ्नुको विकल्प हुँदैन। यसो भए यो चाहिँ शक्ति सन्तुलनको लडाइँ हो, यो पछिल्लो समयको नेकपाभित्र देखिएको जति पनि विवादहरू। एउटा त शक्ति सन्तुलनको लडाइँ पनि हो। अर्को कुरा के हो भने अलिअलि मान्छे हो नि, मान्छेमा विभिन्न किसिमको दिमागमा महत्त्वाकांक्षाहरू आउँछन्। अवसरको निम्ति आउँछ, पदको निम्ति आउँछ, आफ्नोको निम्ति आउँछ। भोलि त कसले देखाएको छ र भन्ने हो। त्यस कारणले गर्दा अलिकति अधैर्यता पनि हो। त्यस कारणले गर्दा यो कहाँको कमजोरी, कसको के कमजोरी मात्रै पक्रेर हिँड्ने हो भने त्यसले सुदृढ हुने बाटो लिँदैन। आपसमा मिलेर कमजोरीहरूलाई पनि हटाएर जानुपर्छ र आएका अवसरहरूलाई पनि योग्यता क्षमता
आधारमा सामूहिक रूपमा र कतिपय चाहिँ कार्यकारी अधिकार छ भने त्यो पनि प्रयोग गरिकन न विश्वास जितेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दा अहिले एउटा विश्वासको सङ्कट पनि हो। असारको पहिलो साता दोस्रो सातामा फुटकै नजिक रहेको पार्टी भदौ 26को स्थायी कमिटीले अलिकति जुर्मरायो जोगायो। त्यसपछि अहिले क्रमशः आउँदाखेरि जुन आइतबारको स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको अनुपस्थिति कहीँ नदेखिएको एउटा दृश्य देखियो, जुन धुम्बाराईको त्यो पार्टी कार्यालय बाहिर चाहिँ त्यत्रो त्यो सुरक्षा व्यवस्था, कुकुरसहितको सुरक्षा व्यवस्था भनेपछि अब यो मुलुकमा के हुँदैछ? यो पार्टीभित्रै एकले अर्कालाई विश्वास नगर्ने वातावरण कसरी सिर्जना हुँदैछ? स्थायी कमिटी बैठकमा सबै पदाधिकारी जम्मा भएको बैठकमा प्रधानमन्त्री ओलीको अनुपस्थिति किन त? यसले चाहिँ पार्टीलाई सही गन्तव्यमा डोरिरहेको छ? अब उहाँलाई लागेको कुरा उहाँले राख्नु भएको छ सामान्य प्रधानमन्त्रीज्यूले। अरू नेताहरूलाई लागेको कुरा अरू नेताहरूले पनि राख्नु भएको छ। सामूहिकतामा जानुपर्छ भन्ने कुरामा हो, प्रणालीमा जानुपर्छ भन्ने कुरामा यसमा कुनै दुई मत छैन। तर अहिले मैले के देखिरहेको छु भने पार्टी फुटको कुनै सम्भावना देखिरहेको छैन। मनको बह चाहिँ पोख्ने कुरा चाहिँ धित मर्दो गरिकन पोख्नमा सबै लागिराख्नु भएको छ र बाहिर कतिले ताली ठोकिरहेछन्, कतिले खुचिङ भनिरहेका छन् र कतिलाई चिन्ता लागेको छ। देशको चिन्ता पनि छ, पार्टीको चिन्ता पनि छ र नेतृत्व पनि अहङ्कारमा नपुगोस् भन्ने चाहिँ सही ठाउँमा नेतृत्व सही तरिकाले नेतृत्व प्रदान गर्न सकुन् भन्ने आशा र विश्वास पनि छ। त्यस कारणले गर्दाखेरि प्रश्नभित्र नेतृत्व पङ्क्ति पनि छ र मैले त हरेक पटक भन्ने गरेको छु, नेतृत्वको पहिचान सङ्कटको बेलामा हुन्छ। सङ्कटबाट निवारण गर्यो नेतृत्वले, नेतृत्व सफल। सङ्कटमा झन् गहिरिँदै गएर अनि सङ्कटभित्र त म रोमलिरहेको छु, त्यसैमा अल्झिरहेको छु, मलाई बचाइदेऊ भनेर भन्ने हो भने त्यो नेतृत्वको असक्षमता हुनेछ। त्यसकारण नेतृत्व गर्नेले तलको पनि जनताको पनि पार्टी कार्यकर्ताको पनि आफूभन्दा मुनिको नेताको पनि र सामूहिकताको भावना र जे उद्देश्यको निम्ति आफ्नो जीवन अर्पण गर्नुभएको छ सानो निहित स्वार्थमा नलागिकन समग्र रूपमा परिणाम आउने गरी नेतृत्व लाग्नुको विकल्प छैन। त्यही नै सफलता हो र त्यहाँभित्र उहाँहरू चुक्नुभयो भने मैले त भन्नुपर्छ बिग्रिसकेपछि, बिगारिसकेपछि अनि गालामा हात राखेर रुन थाल्नुभयो भने चाहिँ आँसु पुछ्ने कोही छौ कि छैनौ भन्ने हो भने हिजो चाहिँ एकदम माया गर्नेहरू पनि आँसु पुछ्न नआइदिन सक्छ भन्ने यो पनि बुझ्नुपर्छ भन्ने कुरा। अर्को एउटा विचारमा द्वन्द्व भनौँ न, त्यो बहसमा द्वन्द्व कहाँनिर पनि देखियो भने अध्यक्षलाई चाहिँ महाधिवेशनले निर्वाचित गर्ने हो, प्रधानमन्त्री चाहिँ संसदीय दलको निर्णयबाट चाहिँ प्रधानमन्त्री छोड्ने वा रहने भन्ने विषयलाई निर्क्युल गर्ने हो। तर प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्ने हो भने अबको 2 महिनापछि अबको महाधिवेशनमा चाहिँ दुवै पद त्याग्न म तयार छु, किन चाहिँ यो पार्टीभित्र अस्थिरता भनेर उहाँले बेला बखत भनिरहनु भएको छ। तर उहाँको बोलीमा सत्यता नभएर वा चाहिँ विश्वास गुम्दै गएर यो अर्को किचलो निम्तिएको हो, नत्र त अहिलेसम्म त साम्य हुनुपर्ने थियो यो विवाद। विश्वासको सङ्कट उत्पन्न नभएको भए उहिले यी कुरा मिलिसक्थ्यो। अहिले वैचारिक द्वन्द्व हुँदै होइन, वैचारिक सबै द्वन्द्वहरू महाधिवेशनको निम्ति थाँती छ। महाधिवेशनको डेट तोकिएको कारणले गर्दाखेरि जुन दिनदेखि महाधिवेशनको वैचारिक बहस खुला भएको छ त्यो बेला छलफल गर्ने कुरा हो। अहिले मात्र कार्यशैलीको कुरा हो, कार्यपद्धतिको कुरा हो, अवसरको कुरा हो र त्यसपछि त्यो अवसरको चाहिँ वितरण चाहिँ ठिकसँग भयो भएन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो अवसर फेरि
मैले पाउँछु कि पाउँदिनँ, अथवा मेरो नजिककोले पाउँछ कि पाउँदैन, उपयुक्त व्यक्तिले पाउँछ कि पाउँदैन न भन्ने यो द्वन्द्व भएको कारणले गर्दाखेरि यसलाई विचारको द्वन्द्वसँग जोडिएर होइन, व्यवहारको द्वन्द्वसँग जोडिएको हो, कार्यशैलीको द्वन्द्वसँग जोडिएको, कार्यपद्धतिको द्वन्द्वसँग जोडिएको र अविश्वासभित्र रुमलिरहेको एउटा चाहिँ अहिलेको परिस्थितिको उपज पनि हो। व्यवस्था परिवर्तन भएपछि मुलुकमा शान्ति होला, अमन चयन होला, हामीले चाहिँ भनौँ न रोजगारीका अवसरहरू सिर्जना होलान्, विदेशमा पसिना बगाउनु पर्ने स्थितिको अन्त्य होला भनेर जसरी जनताले मत दिए, 2/3 नजिक पुगाए, विभिन्न कालखण्डमा हुँदा तपाईँको 2007 सालदेखि 17 साल हुँदै विभिन्न बेला बखतका घटनाक्रमले गर्दाखेरि धेरै व्यवस्थालाई चाहिँ नेपालमा परिवर्तन गर्यो, संविधानै पटक पटक संविधान फेरिए। तर पनि अवस्था उस्तै यो कोरोना त्रैमामको बेला चाहिँ पार्टीभित्र देखिएको एक किसिमको विवाद, जुन सरकारले जनताको अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, त्यो सक्नुपर्ने हो, त्यतातिरको अर्को एउटा सङ्कट बनिसकेपछि त अब जनताले कसलाई पत्याउने, अब जनताले कसको विश्वास गर्ने सङ्कटको स्थिति पैदा भयो नि पण्डितजी। कुन समयमा सङ्कट नभएको अवस्था थियो, रहन्छ, मात्र फरक हो। नभए सङ्कटहरू आइरहन्छन्, उपयुक्त तरिकाले समाधान भयो भने त्यसले सकारात्मक परिणाम दिन्छ, उल्टो दिशामा यदि गयो भने त्यसले नकारात्मक दिन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, अहिलेको समस्यालाई सङ्कटको रूपमा नबुझिदिनको निम्ति म आग्रह गर्छु। समस्याको रूपमा छ, समाधान गर्नुपर्छ र समस्या देखेपछि समस्यादेखि तर्किने, समस्यादेखि भाग्ने अनि समस्यामा रहेकालाई परबाट ताली ठोक्ने जुन काम हुन्छ, उसले समस्यालाई समाधान चाहेको हुँदैन। समस्या जहाँ छ त्यहाँ समाधान खोज्दा त्यो समाधान भयो भने सकारात्मक रूपमा फाइदा हुने हुन्छ। कसैलाई नकारात्मक रूपमा पनि कसैलाई फाइदा हुन्छ, कसैलाई भत्काएर फाइदा हुन्छ, कसैलाई बनाएर फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले कतिपय देखिरहेका छन् कि सडकमा देखिएका व्यवस्था विरोधीहरूको जुन छ त्यसलाई कसैले ठिक पनि ठाने होला, तर लोकतन्त्र मान्नेहरू, प्रजातन्त्र मान्नेहरू, गणतन्त्र मान्नेहरू, समृद्धि चाहनेहरू, विकास चाहनेहरूले त्यसलाई ठिक ठान्दैन। मैले पटक पटक भन्ने गरेको छु, नेपालमा राजतन्त्र अस्तु भइसक्यो। अस्तु सजाउनको निम्ति चाहिँ केही समय लाग्छ। त्यो सडकमा आएको जनमास त तपाईँकै कारण, तपाईँकै व्यवहारले, सरकारको व्यवहारले त हो नि। यो कसले ल्याएको हो सडकमा जनतालाई? छोटोमा, अन्तिममा अब असन्तुष्टिको केही परिणाम हो, सरकारलाई दबाब होस् भन्नेको निम्ति हो। तर आएका मासहरू राजा चाहियो भनेर होइन, केही त्यसभित्र छन् र केही स्वदेशी शक्ति पनि छन्, केही विदेशी शक्ति पनि छन्। त्यस कारणले विदेशी शक्तिहरूलाई म भन्न चाहन्छु, तिमीहरूको देशमा यदि राजाको खाँचो छ भने ज्ञानेन्द्रलाई त्यहीँ लगेर राजा बनाऊ र नेपालमा राजतन्त्र मरिसकेको अस्तुलाई फेरि चाहिँ प्राण दिन्छु भन्न चाहनेहरूलाई भन्न चाहन्छु कि अस्तुबाट प्राण फर्किँदैन। केही समयको निम्ति
लभ परेको छ त्यो वस्तुसँग भने घरको सोकेसमा सजाउँ। गणतन्त्र केटाकेटीको खेल भएर आएको होइन, लोकतन्त्र केटाकेटीको खेल भएर आएको होइन, रगत पसिना बगाएरै आएको हुनाले गर्दा हस्, गणतन्त्रलाई संस्थागत गर्ने कुरामा, लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा कुनै कमी आउन दिने छैनौँ, आउने छैन भने म पूर्ण विश्वस्त छु। हस्, यहाँको महत्त्वपूर्ण बहसका लागि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको अङ्कमा सरकारको समीक्षा, नेकपाभित्र देखिएका तिक्ततामा आधारित रहेर कुराकानी गऱ्यौँ। जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।